पनि छामा केही पनि गर्न सक्दैन मामा चारैतिर छामा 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 फक यु मामा फक यु मामा रे बिचरा यसको मामाले यसको के बिगारे थियो र कंसो मामा हो क्या यसको मामा नमस्कार नमस्कार मेरो मुटुका टुक्राहरू स्वागत छ तपाईँहरू सबैजनालाई फेरि पनि मेरो नयाँ रियाक्सन भिडियोमा अनि आज पनि म आइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर अनि आज मैले चन्चुनी रियाक्सन भिडियो बोकेर आएको छैन न न न न न आज मैले नेपालकै वान अफ दि फाइनेस्ट ऱ्याप भिडियोमा रियाक्ट गर्नु गइरहेको छु यस नेपालकै फाइनेस्ट यो लाउर एभी टेन युनिक भयो साकार पछिका भारभरीहरू के यी अहिले जुन हेर्न गइरहेको छ त्यो डोपेस्ट डोपेस्ट सेभेज त्यसपछि के हुन्छ यार यो अलिकति खतरा खतरा ऱ्याप भनेको यो जस मलाई हिजोदेखि धमाधम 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 मेन्सन आइरहेको थियो यो म्युजिक भिडियो रियाक्ट गरिदिनु पऱ्यो भनेर है अब फेरि तपाईँलाई थाहा छ दुई छ म त फेरि यस्तो रिक्वेस्ट गरिसकेपछि कमलो मन छ मेरो फेरि है कमलो मन छ नाइ भन्न अलिक गाह्रो लाग्छ मलाई त्यही भएर चाहिँ आज मैले यो म्युजिक भिडियो लिएर आएको छु तपाईँहरूको लागि सिर्फ तपाईँहरूको लागि है म मेरो लागि भए चाहिँ म ल्याउँदिनँ थिएँ तपाईँहरूको लागि मात्रै ल्याएको प्लिज है पठाउनुहोस् है सो अब अरू कुरा त त्यस्तै हो साथीहरू अब योभन्दा बढी गफ त के गर्नु सो त्यही भएर तपाईँले धेरै प्रतीक्षा नगरेकन सिधै म आज यो म्युजिक भिडियोतर्फ लाग्न चाहन्छु कान वेट टु सी दिस म्युजिक भिडियो सो आर यु गाइज रेडी लेट्स गो अवैध कारोबार भइरहेको रहेछ अवैध कारोबार हेर त यिनीहरूलाई हेर त यिनीहरूले हजार हजारको नोट बोकेको सुहाउँछ त हातमा सुहाउँछ त धरो धरमा दस रुपियाँको नोट पनि सुहाउँदैन यिनीहरूले बोकेको यिनीहरूले हजार हजार बोकिरहेको छ र ठुलो क्राइम त यहीँ भइसक्यो यिनीहरूको बिचरालाई कति मेहनतले चुरोट च्यापिरहेको थियो चुरोट पनि खाँदैन हेर्नु त त्यहाँ हेर्नु त्यहाँ हो बिचरा चुरोट त खाँदैन चुरोट चुरोट त खाँदै हुन्छ नि सर यार बिचरा कस्तो मेहनतले दुइटा ओठको बिचमा चुरोट च्यापेर बसिरहेछ यार कसको चुरोट सकाएर त समातेको भए हुन्थ्यो नि होइन र के हो मैले बडी बोले कि क्या हो के गल्ती गरेको छैन रे गल्ती गरेको छैन रे यसले गल्ती गरेको छैन त बाटोको बिचमा पैसा गर्नु गल्ती होइन भनेको कुरा गर्यो गल्ती ठुलो गल्ती त्यही हो एउटा त तिम्रो हातमा हजार रुपियाँ नोटै सुहाएन हेर पहिलो गल्ती त्यहीँ भयो अरू गल्ती भनेको बाटोमा बसेर पैसा गर्ने नै होइन सुटकेस सुटकेस पैसा गरेर बसिरहेछ यार अनि त्यो गल्ती होइन त मा कसै हाम्रो बाटोमा बसेर हजार रुपियाँ गर्नु त डर लाग्छ यार त्यो सुटकेस सुटकेस पैसा गर्ने अनि त्यत्रो पैसा हुने मान्छेहरूले कपाल त कमसँग राम्रो कलर गर्नुपर्छ नि यार के हो जिम्बा फ्यासन जोन रे हाम्रो जिम्बाले कसले पसल खोल्यो राम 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 हामीलाई नभन्ने हेर त जिम्बाले साइड बिजनेस गरिरहेको रहेछ ए ठिक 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 अनि जिम्बाको पसल भन्ने मलाई कसरी लाग्यो भनेदेखि सबै केटीहरू लुगा मात्रै छ कि अनि यु नो जिम्बा अब केटी भनेपछि त यो सिन यिनीहरूले दस सेकेन्ड रिटेक गर्यो होला कम गाह्रो सिन हो यार इन्टल टोको फुटाउनु गाह्रो छैन त यार खतरा खतरा उहाँ चाहिँ एउटा कवि हो जस्तो लाग्छ है मलाई कवि उहाँको लिरिक्स सुन्यो भने एउटा कविले आफ्नो भावना जसरी पोख्नुहुन्छ नि त्यसरी पोखिरहनु भएको छ उहाँले तपाईँ सुन्नुहोस् त एउटा कविले कसरी आफ्नो भावना पोख्छ कलममा के अरे कापीमा उहाँले त्यसरी पोखिरहनु भएको छ यो भ्लग हो कि उहाँको भ्लग भ्लग हामीले भ्लग भिडियोबाट क्याप्चर गर्छौँ उहाँले वर्डबाट क्याप्चर गरिरहनु भएको छ यहाँ कविले के भन्यो भनेदेखि यहाँ यदि तपाईँले तपाईँले बुझ्नु भएन भनेदेखि चाहिँ केटीहरूको लागि चाहिँ उहाँले पढाइ छोडिदिनु भयो अहिले जेलमा हुनुहुन्छ दुईजना दाजुभाइ केटीको लागि पढाइ छैन जेलमा नभए कि अमेरिकामा हुन्छ त तेरीमा बज्या राम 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 ए पछाडि छेकिरहेको छ के छ मलाई थाहा छैन है तर यो ट्याक्सी ड्राइभरको लुगा लाउने हो नि त फकर भयो रे फकर भयो भा फकर भयो आजसम्म यसले एउटा केटीको हातसम्म त पानी ठुलो कुरो हो आएको छ फकर भयो रे भर्खरैले मेरो पारा हेरेर कुकुरले भुक्छ भन्यो आज दुनियाँ दिवाना खाउन पिउन सब थोक छोडिदियो तर पनि समाजले किन भन्छ मलाई खराब यो सब सुन्दा मेरो मन कच्चो दुख्छ मेरो पारा हेरेर कुकुर हुन भुक्छ उसको पारा कविले चाहिँ के भन्यो भनेदेखि उसको पारा हेरेर चाहिँ कुकुरहरूले उसलाई घुक्छ अरे
घुगिहाल्छ नि माटुङ्ने चोकमा कम्पिटिसन बढ्यो भनेर मा घुग्दैन त मा होइन यो लिरिक्स कहाँ बसेर लेख्यो ढलमुनि बसेर लेखेको क्या लिरिक्स यार यो भाइले हजारौँ छ मालुसँग है फेरि प्लिज है सँगैको नि ठाउँै छैन है उसले भनेपछि कविले भन्नुभएको छ उहाँसँग हजार माल छ भनेपछि हो हामीले विश्वास नगर्ने कुरा हुँदैन है यहाँ प्लिज फक यू मामा रे बिचरा यसको मामाले यसको के बिगारेर थियो र कंस मामा हो क्या यसको मा यसलाई थाहा पनि छैन यसले के बोलिरहेछ भनेर यार धर यो मामा मामा भन्छ यो यो अफ्रिकन ऱ्यापहरू अमेरिकन ऱ्यापमा मामा मामा भन्छ हामी मामा हालिदिउँ न ऱ्यापमा के हुन्छ त होइन अलिकति बिचरा बहिनीलाई के भनेर ल्याएको थियो होला बहिनीलाई एकछिन भेटौँ न आऊ भनेर बोलाएको थियो होला म्युजिक भिडियो खिच्दै यार बिचरा बहिनीलाई फसायो यार बिचरा हुन त बहिनी पनि मोमो खाने लोभमा आएको थियो होला गयो बहिनी तिम्रो जिन्दगी पनि अब के गर्ने कविले मुख पनि छाडेछ यता माओवादीको नेता थुक्का मार अलि प्रचण्डले सुन्यो भने माओवादी 17,101 पर्छ यार यो मान्छे 17,001 पर्छ सर 101 होइन 1 पर्छ यो माओवादीको नेता रे राइट माको छ के भन्छ कविले के भने मैले बुझेको छैन उसको बाउको चाहिँ सोच थियो अरे सरी उसको बाउको चाहिँ सोच थियो अरे उसलाई माओवादीको नेता बनाउने ए राम राम बरु ट्याक्सी ड्राइभर बनाउने सोच नै राम्रो महान सोच जस्तो लाग्छ मलाई बाउ आमाको माओवादीको नेता बनाउने सोच उसको बाउको ए आमा ल तर म बिग्रिएको गाउँको केटा म कान हो केटी के थियो धनी बाउको बेटी गरिब बाउको छोरा धनी बाउको छोरासँग लभ गर्न पाउदिन पाउँछ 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 दाइ पाउँछ पाउँछ उहाँको रिस्ता यहाँ रहेछ नि त कविको रिस उहाँको रिस्ता के हो भनेदेखि धनी बाउको छोरीलाईसँग लभ गर्न पाउँदैन भन्ने चाहिँ उहाँको कुराहरू पाउँछ हजुर पाउँछ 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 तर धनी बाउको छोरीले तपाईँलाई मन पराउनु पऱ्यो नि यतिकै जबरजस्त गर्ने होइन होला नि त धनी बाउको छोरी त छोडिदिनु तपाईँलाई भन नहुने छोडिदिनु यो कुरा त नगरौँ तर अब आफै अनुहार ऐन एक्चुली हेर्नुहोस् भने थाहा पाउनुहुन्छ नि है सर के भने कविले मैले त कुरै के भने कविले भर्खर के भने यो संख्या 1,000 के भने यार कविले कविले के भने कवि आफैले बुझ्नु भएन जस्तो लाग्छ मलाई है यसमा म अँ मैले त के भने भने अत्तो पत्तो लागेन मलाई त यार थे तरिका ए कविको कविको असली औकात त यो रहेछ नि त ऊ खलासीलाई थर्काउने राम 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 कवि ग्याङस्टर त ग्याङस्टर रहेछ है सक्छ खलासीलाई थर्काउनु सक्छ ल काठमाडौँ आएर थर्काउँछ त खलासीलाई मा कसम हात खुट्टा भाँदिनु नि मलाई भन्नु खलासीसँगले यहाँ त खलासीलाई लुट्नु भयो उहाँले आमामामामामा हाम्रो गाउँको नेताहरू सरकारी बजेट खाएर भइसकेको छ धनी तिनीहरूसँग दुई तिन करोड ब्ल्याक मनी अब त्यो ब्ल्याक मनीले कसरी व्हाइट मनी बनाउनु त्यसै अब छोरा पठाइदिन्छ यो सरले यो निबन्ध लेख्यो कि के हो मैले त त्यस्तै लाग्यो यार सरले यो ऱ्याप हाने भन्दा पनि निबन्धले यो सरलाई पक्कै पनि स्कुलमा टिचरले भोलि आएर हाम्रो देशको बारे के लेखे भने भने जस्तो लाग्यो कि सरले यो खोइ मैले त बुझिनँ यो सरले कुन चाहिँको ऱ्याप यस्तो हेरेर प्रेरित हुनुभएछ यार सर आमा कसम मलाई किन किन यो बियर पनि यिनीहरूले उदाहरणमा लिएर उडाए जस्तो लागिरहेको छ है मलाई ए हजारौँ छ उहाँको फ्यान ओ माई गॉड तपाईँको हजारौँ छ फ्यान राम्रो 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 हाम्रो त दुईजना भन्दा तिनजना छैन तपाईँको हजारजना ल ठिक ठिक युट्युबमा भ्युज भएको राम्रै आउँछ अरे मैले युट्युबमा सर्च गरेको तपाईँको भिडियो त आएन के भुत्रको भ्युज आउँछ यार के कुरा चाहिँ गर्छ कविले पनि पुलिससँग चाहिँ 36 लफडा रहेछ उहाँहरूसँग
जहाँ आयो नि समाज दिन रहेछ भर्खर यहाँ के भयो तपाईँले बुझ्नुभयो हेर्नुहोस् म फेरि सम्झाउँछु जे कविजी हाम्रो यहाँको कवि ऱ्यापर कवि चाहिँ उहाँ चाहिँ भट्टीमा गएर रक्सी खाइरहनु भएको थियो है झ्याप भएपछि उहाँले गर्न थाल्नुभएको हल्ला उहाँले चाहिँ पुलिस आउनु भयो उहाँलाई सम्मान भयो उहाँले पुलिसको गाला हान्दिनु अनि अनि पुलिसले चाहिँ उहाँलाई जेलमा ढोकिदियो रे त्यसपछि उहाँले उहाँको बुढीलाई बुझ्नुभयो नि कविको कुरा बुझ्नुभयो नि राम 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 ए हजुर यतिको लेभलको त क्रिस्टोफर नोलन पनि सोच्न सक्दैन यतिको ट्विस्ट चाहिँ मलाई त्यस्तो लाग्यो यसलाई राम राम यो भिडियो यो कस्तो मेरो समाज छ पुलिसको समाज छ आमा कस्तो जान्छ भिटेले भन्दा बवाल गराएको छ पुलिस सरहरूलाई यसले समाज छ पुलिसले यस्तो हान्छ नि फेरि समाज सेपछि यस्तो हान्छ भाइ है होसियार गरेर बसे प्रडक्सन पनि छ है Fuck you, mama re. Yera. Sano ko thulo sabhi sang garchu fight pani pat badhai dinchu panchayat. Ma ta panchayat ma gaera garchu lila. Sabauncha mero billa. Kahile nadi parit kahile border pari. Ghar ma alikati paya thiyo jhap patan ma ama bulai badhai diyo bhikhari. Bau ko paya chori gara gajar sikhaera gar. तपाईँले लिरिक्स सुनेर बुझिरहनु भएको छ जसरी मलाई थाहा छैन बाउको पैसा चोरेर बाउलाई भिखारी बनाइदियो अरे उहाँले कलङ्कै रहेछ नि त मा छोरोको नाममा त्यो त त्यो त सही भन्यो त्यो त हामीले पनि गलत भन्न सक्दैन है सर ओके गाइस दैट वाज ऑल आई होप यू लाइक द वीडियो मैले आज रियाक्सन भन्दा पनि रिभ्यू गरेको जस्तो लागिरहेको छ यो भिडियो पुरा सरको लिरिक्सहरूलाई मैले पुरा बुझ्न खोजेँ मैले सम्झिन खोजेँ है मलाई आम्मा रगत मैले फेसबुकबाट रियाक्ट गरेर हो मैले युट्युबमा नि भेटाइनँ यो गीत होइन अनि त्यही भएर यो गीतको टाइटल के छ मलाई थाहा छैन सिङ्गर को पनि मलाई थाहा छैन है के भन्ने यार ठिक छ प्रयास गर्नुभएको छ राम्रै कुरा हो मिहिनेत अझ मिहिनेत गर्नुहोस् है अब अलिकति बुझ्ने गरी बोल्नुहोस् यो टिपेनवाला सोरा टिपेन कतिले चिन्नुहुन्छ हुँदैन हाम्रो बाहिरको सिङ्गर हुनुहुन्छ टिपेन आई लाइक द बारटेन्डर भन्ने गीतमा हुनुहुन्छ होइन अलि स्वर चाहिँ बुझेन तपाईँको स्वर चाहिँ अहिले बुझ्ने गरी गाउनु होला नेक्स्ट टाइमदेखि भन्न चाहन्छु अब अरू त के हो त्यस्तै हो ल यो भिडियो मसँग हेरिदिनु भयो मलाई अब के भन्नु थ्याङ्क यू तपाईँलाई थ्याङ्क यू मसँग बसेर हेरिदिनु भयो त्यही हो अब मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु नेक्स्ट टाइम आई विल बी ब्याक विथ मनी अदर रियाक्सन भिडियो एन्ड टिल देन स्टे सेफ टेक केयर अफ योरसेल्फ बाई